मङ्पू साहित्य संस्थानको वार्षिक पत्रिका निषादको तेस्रो अङ्क प्रगतिशील क्रान्तिकारी कवि विकास गोतामी विशेषाङ्क आज लाब्दा विभागस्थित सार्वजनिक भवनमा दार्जिलिङ सिलगढी कालिम्पोङ खरसाङ मिरिक आदि स्थानबाट आएका साहित्यकारहरूबीच लोकार्पण भएको छ। निषादको यो अङ्क विकास गोतामी विशेषाङ्क राखिनुको कारण बताउँदै मुख्य सम्पादक सुभद्र बमजनले यो कार्य पहिले नै हुनपर्ने अनि ढिलो भएको जनाउँदै जब जब पीडित जनताले आवाज उठाउँछ जहाँ अन्याय हुन्छ विसङ्गति हुन्छ त्यति बेला विकास गोतामीको नाम आउँछ भनी बताए। विकास गोतामीले जहिले पनि समाज जाति भाषा र संस्कृतिको उत्थान साथै भाषा साहित्यको निम्ति काम गर्थे। यसैले अहिलेका युवा जमात अनि विद्यार्थीहरू जसले विकास गोतामीका लेखहरू खोजी खोजी पढ्ने गर्छन् उनीहरूलाई नै उपयोगी होस् भनेर पनि यस प्रकारको विशेषाङ्क तयार गरिएको बोमजनले थप जनाएकी छन्। दीप थापा दुष्यन्त रामुदामु अनि जगत राईद्वारा सञ्चालित कार्यक्रममा प्रधान अध्यापिका चन्द्रकला राई अनि शिक्षक केबी गिरीले स्वर्गीय गोतामीमाथि संस्मरण प्रस्तुत गरेका थिए। विमोचित यो निषाद पत्रिकाको तेस्रो अङ्कमा जुन विकास गोतामे विशेषाङ्कको मुख्य अब सम्पादक सम्पादिकाको हैसियतमा आजको यो जुन पत्रिका छ यो चाहिँ को महत्त्व चाहिँ कतिको छ र यो विकास गोतामेलाई विशेषाङ्क बनाउनुको पछाडि के कसो छ अलिकति बताइदिनुहोस्। हजुर, विकास गोतामेको यो जो काम हामी गर्दैछौँ अहिले यो त पहिल्यैबाट हुनुपर्थ्यो, बहुतै ढिलो भएको जस्तो लाग्छ। तरै पनि हामीले जब जब उत्पीडित र दमित प्रजाहरूले यसरी जनताहरूले जसरी आवाज उठाउँछ जहाँ जहाँ अन्याय हुन्छ अत्याचार हुन्छ विसङ्गति हुन्छ त्यति बेला विकास गोतामीको नाम आउँछ। आज सबै लेखकहरूले समाजको उत्थानको लागि लेख्दैनन्, त्यसैले गर्दा उहाँ एक यस्तो कवि यस्तो लेखक यस्तो चिन्तक थिए कि उनले जहिले पनि समाजको उत्थान जाति र संस्कृतिको उत्थान भाषा साहित्यको लागि उनले काम गर्थे। त्यो हामीलाई छ र मङ्पूले पहिलादेखि नै यो कुरा सोच्नु पर्थ्यो, पहाडले पहिला यो कुरा सोच्नु पर्थ्यो तर ढिलै भए तापनि यो काम भइएको छ। यसअघि पनि जय क्याक्टसज्यूले पनि साहित्य अकादमीको मार्फतबाट जय विकास गोतामीमाथि लेखिसकेका छन् र अब हाम्रो यो सुरुवात हो। हामी यदि सम्भव भए हामी एउटा कटिबद्धता हाम्रो छ कि आगामी दिनमा हामीले उहाँमाथि अझै ठुलो कामहरू गर्नेछौँ र उहाँले लेखेको कृतिहरूको अवलोकन यो विश्लेषण हुँदै जानेछ र अब अहिले एक तबकाका युवा जमातले चाहिँ उनलाई खोजिरहेका छन्, उनका लेखहरू खोजी खोजी पढिरहेका छन्। त्यसले गर्दाखेरि हामी ती युवा जमात विद्यार्थी वर्गको खाँचो उहाँहरूको चासोलाई केही मात्रामा यो निषादको यो विशेष अङ्कले चाहिँ विकास गोतामी विशेष अङ्कले चाहिँ केही मात्रामा कुरा गर्न सक्छ भनेर चाहिँ एउटा डाइजेस्टको रूपमा उपयोगी हुनसक्छ भन्ने चाहिँ म आशा गर्छु। र अहिले जुन विमोचित विमोचन त भइसक्यो र अहिले जुन विमोचन भइसकेपछि तपाईँलाई कस्तो लाग्दैछ कि यसको रेस्पोन्स यहाँभित्र जति पनि है बाहिरतिरबाट पनि साहित्यकार कविहरू आउनुभएको छ र उहाँहरूको रेस्पोन्स हेर्दाखेरि तपाईँलाई यसको चाहिँ र कतिको सफलता पाउन सक्छ यो निषाद पत्रिकाले भन्ने तपाईँलाई लाग्छ अहिले? हेर्नुहोस् भाइ, हामी त बारीमा यदि सानो कुरा रोप्यो भने यसले फल्छ, एक दिन फुलेर फल्छ, यसले फल दिन्छ भनेर आशा गर्छौँ। हामी धेरै सकारात्मक सोच राख्ने मान्छेहरू, त्यसले गर्दाखेरि हरेक कुरामा हामीलाई आशा लाग्छ र यो निषादको योपालिको अङ्कले चाहिँ निकै नै हाम्रो नेपाली साहित्यलाई उखेर दिने काम गर्छ भनेर हामी आशावादी छौँ। र अन्तमा यो यसै भिडियो मार्फत तपाईँले अन्य साहित्यिक समुदायहरू है साहित्यमा साहित्य अनुरागीहरू छन् र विकास गोतामी भनेर खोज्ने व्यक्ति व्यक्तित्वहरू पनि छन् र उहाँहरूलाई के एउटा सन्देश के जान्छ तपाईँबाट? म भन्छु विकास गोतामी भारतीय नेपाली साहित्यका एक निर्माताको धरोहर हुन् र उनलाई हामीले भुल्न उनलाई हामीले केही ओझेलमा राख्न चाहिँ हाम्रो साहित्यिक धर्म होइन, एउटा लेखकीय धर्म पनि होइन र उनले अल्पायुमा जति जे गरेर गएका छन् उनका कृतिहरू उनको सैद्धान्तिक मूल्यहरूलाई हामीले मूल्याङ्कन दिएर यसलाई अघि बढाउन पर्दछ, यसलाई कार्यान्वयन गर्नुपर्दछ। ठुलो विधि हो र यहाँ मञ्चबाट यहाँ आजका स्रष्टा आजका अनुको अतिथिहरूको बाहुलीबाट निषाद तेस्रो अङ्क विशेषाङ्क विकास गोतामी विशेषाङ्क यहाँ लोकार्पण भइरहेको छ र यसमा सबैले ताली बजाएर
त्यसको स्वागत अभिनन्दन गरिदिनु स्वागत गर्दछु। र यस निषाद तेस्रो अङ्क विकासको तामी विशेषाङ्कलाई यहाँ आज लोकार्पण भएको घोषणा गरिदिनुहोस् भनिकन म आदरणीय श्रीमान अर्जुन प्रधान वरिष्ठ समालोचक नागरिकन म सादर अनुरोध गर्दछु। आदरणीय सज्जन, आज हामी तपाईँहरू सबैजना यहाँ लाभदा विभागमा भेला भयौँ र तपाईँ हामी सबैको समक्ष तपाईँ हामी सबैको साक्षमा मङ्पु साहित्य संस्थाको एउटा अत्यन्तै विशिष्ट पत्रिका, अत्यन्तै दुर्लभ एउटा बहुमूल्य पत्रिका निषाद, त्यसमा पनि विकास गौतम जस्ता व्यक्तित्वको विशेषाङ्क प्रकाशित हुन गएको यस गत अवसरमा आज हामी सबैको समक्ष यो आज यहाँनिर यसरी लोकार्पित भएको हो भनेर म घोषणा गर्दछु। धन्यवाद। कविताको भाषा नबुझ्नेहरूलाई, मैले बाँडेको प्रेम नचिन्नेहरूलाई, मेरो आँखामा आज खुन चढेको छ, मेरो आँखामा आज खुन चढेको छ, म मान्न चाहन्छु, म मान्न चाहन्छु जाति प्रेमको मकुण्डो ओढ्ने नेपाली हिटलर मुसनेरी र गैबल्सहरूलाई म निमित्तन्न पार्न चाहन्छु, मेरै निमित्तन्न पार्न चाहन्छु, मेरै वरिपरि सल्बलाइरहेका मेरै सन्तानका मिर्जाफरहरूलाई, यसै र मेरो कलम तँ अब सिर्जना गरिदे, बुलेट मेरो निम्ति तँ अब सिर्जना गरिदे, बम मेरो निम्ति, मैले त मेरो छातीभरि मेरै जातिको निम्ति प्रेम र सद्भावना बोकेर हिँड्दै थिएँ, मैले त मेरो छातीभरि मेरै जातिको निम्ति प्रेम र सद्भावना बोकेर हिँड्दै थिएँ, मैले त मेरो मन र मस्तिष्कभरि मेरै जातिको निम्ति कल्याण र गौरव सोचेर हिँड्दै थिएँ, तर आज जाति प्रेमको मकुण्डो ओढी मेरै जातिलाई शेषमा नफेरिएका मिर्जाफर जन्मन्छ भने, तर आज जाति प्रेमको मकुण्डो ओढी मेरै जातिलाई शेषमा नफेरि एउटा मिर्जाफर जन्मन्छ भने, मलाई एउटा कलम दे, मलाई मेरो कलम, मलाई एउटा बुलेट दे, म मेरो हिटलरको हत्या गर्छु, मुसे मलाई एउटा हिटलरको हत्या गर्छु, लेखिनी मलाई एउटा बन्दुक दे, म मेरो मुसेनी मार्छु, खाडल खनेर त्यसमा जिउँदै गर्वेजलाई गाडेर, कविता मलाई एउटा बम दे, म मिर्जाफरलाई मृत्युको स्वाद चखाइदिन्छु, मेरो कलम तेरो कविताको भाषा मेरो जातिले बुझ्दैन भने, मेरो कलम तेरो कविताको भाषा मेरो जातिले बुझ्दैन भने, तैले अब बुलेट बन्दुक बारुद जन्माइदे मेरो निम्ति, अस्त्र शस्त्रको भण्डार थुपारिदे मेरो निम्ति, क्रान्तिको भाषा जन्माइदे मेरो निम्ति, क्रान्तिको भाषा जन्माइदे मेरो निम्ति। धन्यवाद। उपस्थित दिएर आउनुहुने अतिथिहरूमा मेरो सर्वप्रथम मेरो अभिवादन जनाउँदै, यहाँ आज कवि विकास गोतामे ज्यूको यो जुन एउटा जन्म हरियो, अब भएन साथा सावनै नहुने, दैवकै रेखा भनेर कति मनलाई सम्झाए, यो मन बहिनी बुझ्दैन रहेछ, जति नै भन्ने झ्याल देखेपछि लौकाको लहरा टुप्पामा नै लायो किराले कचराएपछि बजारको सब्जीको भाउ सोध्छु, सब्जीको भाउ सोध्छु आएको भन्दा ब्याएको तगारो देखेपछि त्यसै यो मनै चोट परेर रगत्याङ्ना भएको छ, त्यो चोट बढेर आज पीडाका असह्य घात भएको छ, गाडा घाउ जस्तो दुखी रहन्छ, चारैतिर परिवेश कुनै ठुलो भूकम्पको पूर्वाभासले त्राही त्राही छ, चियाबारीका बुट्टा बुट्टा त्यो सम्पूर्णतालाई देख्ने र छुने कहाँ मेरो क्षमता छ र, त्यो सम्पूर्णतालाई देख्ने र छुने कहाँ मेरो क्षमता छ र, हो म ध्रुव सत्यको कुरा गर्छु तर म पटक्कै नढाँटी त कुन दिन कति गोष्ठी
यहाँनिर सुरु गर्न लागिरहेको छु र यो कार्यक्रममा म आदरणीय मेरो आदरणीय सर गुरु हुनुहुन्छ यहाँ ठिको मुखियाज्यू उहाँ कवि लार्पन्चर उहाँलाई म यहाँ अगाडि निम्ताउन चाहन्छु र उहाँको यो कविता सुनौँ अनि यसको पछि म आदरणीय स्रष्टा नितेश राई सिटोङ साहित्य मञ्चलाई पनि म तयारी भएर बसिदिने विनम्र अनुरोध गर्दछु। हुन त यो कविता यहाँहरूले सुनिसक्नु भएको छ, स्कुलमा पनि यहाँ कतिपय शिक्षक महानुभाव हुनुहुन्छ, उहाँहरूले स्कुलमा पढाइसक्नु भएको छ र यो प्रगतिशील क्रान्तिकारी हाम्रा स्वर्गीय विकास गौतमे ज्यूमाथि अब त म मन त धेरै थियो मनभरि बोल्ने, तर अब यो मेरो बाहिर आउट अफ यो भएको कारणले र उहाँलाई नै यो कविता समर्पण गर्दै म यो कविता पढ्न गइरहेछु। त कविताको शीर्षक छ मेरो आमा मेरो देश। मैले यो देशलाई कति माया गरिरहेको छु भने म कुटे कोदालोमा यो देश देख्छु, म हँसिया र हलोमा यो देश देख्छु, छातीमा हात राख्छु, धुकधुकीमा देश भेट्छु, निधारमा हात राख्छु, भाग्यमा खै देश भेट्छु। यसैले मेरो देश मैले तिमीलाई मेरो आमालाई भन्दा पनि धेरै बेसी माया गरेको छु। आदरणीय दाई, कवि मात्र नभएर एउटा ओक्स नाटककार हुनुहुन्थ्यो, जसमा दाजुले लेख्नुभएका नाटकहरू मध्यान्तर, कालो माकुरा, सिन्दुरको सपना, मेरो देश जस्ता क्रान्तिकारी नाटक अनि जनचेतनाले भरिपूर्ण भएको नाटकमा हामीले पाठ लिने मौका पाएका थियौँ। त्यति बेला विद्यार्थी जीवन भएको कारणले गर्दा त्यो नाटकले समाजलाई, मलाई यति याद छ कि हाम्रो नेपाली समाज, हाम्रो जातिलाई कुन प्रकारले उन्मुक्तिको दिशातिर लानुपर्ने अनि समाजमा भएको कुरीति कुप्रथाहरूलाई हामीले कसरी यसबाट हामीले उन्मुक्ति पाउनुपर्ने त्यसको निर्देशन दिनुभएको जस्तो लाग्छ मलाई। विकास गोतामे गाउनु पनि नजान्ने, बजाउनु पनि नजान्ने, त्यति बेला भाषण गर्ने चलन थिएन। के भन्थ्यो भने सर म चाहिँ के गर्नु भन्थ्यो, अन्त बजाउन जान छस् त जान्दिन, गाउन जान छस् जान्दिन, अब के गर्छस् त भन्दाखेरि भन्नुहोस् न के गर्नु भनेर उल्टा मलाई नै भन्थ्यो। त कविता लेख्न आउँछ, लेखेको त सुन्न कोसिस गर्छु भनेपछि लु कविता लेखेर आइजाउँ। अब त्यति बेला कविता प्रायः प्रायः लेख्दैन थिए, अनि ऊ एउटा चाहिँ कविता लेख्ने भयो। त्यसो हुँदा अब त्यो स्कुलको कार्यक्रममा यताउता गरेर कविता हालिदिएपछि अनि उसले कविता पढेर साह्रै रमाउँथ्यो।